Today I'm going to discuss about class 12. क्लास 12 को चाहिँ आज हामी के को बारेमा डिस्कस गर्न गएको छ हामी चाहिँ हिजो चाहिँ ओब्जेक्ट नेस्टिङसम्म डिस्कस गरिसकेका छौँ र आज चाहिँ हामी केबाट रहेको छ आज चाहिँ हाम्रो रहेको छ मोड अफ द भाइब्रेसन्स इन स्ट्रिङ जुन एउटा स्ट्रेच स्ट्रिङ रहेको छ त्यो स्ट्रेच स्ट्रिङमा भएको त्यसको जुन एउटा मोड अफ द भाइब्रेसन रहेको छ त्यो भाइब्रेसनको बारेमा चाहिँ हामी के गर्न गइरहेको छौँ आज चाहिँ हामी यसमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ आज चाहिँ हामी के गर्न गइरहेको छौँ यसमा चाहिँ डिस्कस गर्न गइरहेको छौँ मोड्स अफ द भाइब्रेसन्स मोड अफ द के भन्छ भाइब्रेसन रहेको छ मोड अफ द भाइब्रेसन चाहिँ इन्टु के स्ट्रेच रहेको छ स्ट्रेच के रहेछ स्ट्रेच स्ट्रिङ रहेछ जुन एउटा स्ट्रेच स्ट्रिङ रहेको छ त्यो स्ट्रेच स्ट्रिङमा भएको जुन एउटा त्यसको मोड अफ द भाइब्रेसन रहेको छ त्यो मोड अफ द भाइब्रेसन चाहिँ हामी के गर्ने गर्छौँ यसमा चाहिँ हामी निकाल्ने गर्छौँ र जुन चाहिँ हामी सबैभन्दा अगाडि चाहिँ यसमा चाहिँ हामी फिगर बनाइदियो फिगर चाहिँ हामी सबैभन्दा अगाडि हामी के गर्नुपर्ने हुन्छ यसमा चाहिँ फिगर बनाउनु पर्ने हुन्छ र जुनमा चाहिँ हामी यसमा चाहिँ हामी फिगर बनाउन गइरहेका छौँ फिगर चाहिँ हामी कस्तो खालको रहेको छ भन्दाखेरि चाहिँ यस्तो फिगर चाहिँ हाम्रो यसमा चाहिँ हामी फिगर बनाउन गइरहेको छ एउटा सामान्य नर्मल फिगर बनाउन गइरहेको छु हामी जुन एउटा फिगर ए र बी जुन यसमा चाहिँ मैले चाहिँ सबैभन्दा अगाडि चाहिँ मैले के गरेँ भने एउटा फिगर बनाइदिएको छु यो फिगर चाहिँ यो ए रहेको छ यो चाहिँ के रहेको छ बी रहेको छ र यस्तो खालको रहेको छ यो चाहिँ के रहेको छ स्ट्रिङ रहेको छ र जुन यसको लेन्थ चाहिँ के रहेको छ भने यल इजिकल टु यो चाहिँ के हुन्छ ल्याम्डा 1 अपन के हुन्छ 2 हुने गर्छ किनभने यो चाहिँ यसको हाफ रहेको छ त्यो हाफले हामी के भन्छ ल्याम्डा 1 अपन 2 लेख्ने गर्छौँ र यसलाई चाहिँ अब हामी चाहिँ यसलाई डिफाइन गर्नुपर्छ लेट अस कन्सिडर स्ट्रिङ अफ द लेन्थ जुन एउटा यसलाई स्ट्रिङको लेन्थलाई हामी कन्सिडर गर्ने गर्छौँ लेट अस हामी के गर्नुपर्ने छ कन्सिडर के भन्छ स्ट्रिङ रहेको छ लेट कन्सिडर स्ट्रिङ अफ द जुन एउटा लेन्थ रहेको छ त्यो लेन्थको जुन एउटा त्यसको स्ट्रिङ रहेछ त्यसको लेन्थ चाहिँ यल चाहिँ यो फिक्स रहेको हुन्छ यल चाहिँ के हजुर र जुनमा चाहिँ यो चाहिँ एउटा कुनै पनि एउटा यसमा चाहिँ फिक्स लेन्थ रहेको जुन यसमा चाहिँ के भनेको छ एउटा फिक्स दुईवटा चाहिँ के भनेको चाहिँ इन्च दुईवटा इन्चहरू हुने गर्छ यसमा चाहिँ के भनेको छ दुईवटा फिक्स इन्चहरू रहेछ 2 इन्च यसमा चाहिँ के भनेको छ दुईवटा इन्चहरू भनेको छ 2 इन्च यसमा चाहिँ एउटा ए रहेको छ र अर्को चाहिँ के रहेछ बी रहेछ सो द एज अफ जुन फिगर नम्बर यो चाहिँ फिगर ए मान्दै जुन एउटा यो फिगर एबाट हामी आइडेन्टिफाई गर्न सक्छौँ र ए र बी रहेको छ इन फिगर जुन चाहिँ फिगर नम्बर के रहेको छ फिगर नम्बर एबाट रहेको छ र जुनमा चाहिँ हामी हेऱ्यौँ भने चाहिँ के भनेको छ इफ कुनै पनि एउटा वायर रहेको छ वायर चाहिँ हामी त्यसमा चाहिँ स्ट्रेच गरेका छौँ जुन एउटा यो दुईवटा पोइन्ट रहेको छ यो पोइन्टबाट हामी के गरेका छौँ यो यसलाई चाहिँ हामी स्ट्रेच गरेका छौँ यसलाई चाहिँ हामी के गरेका छौँ स्ट्रेच गरेका छौँ यसलाई हामी के गरेका छौँ स्ट्रेच गरेका छौँ स्ट्रेच बिट्विन र के रहेछ 2 पोइन्ट रहेछ जुन एउटा दुईवटा पोइन्टहरू रहेको छ त्यो दुईवटा पोइन्टहरू चाहिँ के गरेको छ स्ट्रेच गरेको छ र त्यसमा चाहिँ के हुने गर्छ एउटा ट्रान्सफर्स वेभ चाहिँ ट्राभल गर्ने गर्छ के भनेको छ जुन एउटा वायर रहेको छ यो वायर सँगसँगै चाहिँ के हुने गर्छ भने जुन एउटा यो ट्रान्सफर्स वेभ रहेको हुन्छ यो ट्रान्सफर्स वेभ चाहिँ के भनेको छ यसमा चाहिँ सँगसँगै ट्राभल गर्ने गर्छ ट्रान्सफर्स वेभ ट्राभल्स यो चाहिँ ट्राभल्स गर्ने गर्छ ट्राभल्स along the वायर रहेको छ जुन एउटा वायर रहेको छ वायर सँगसँगै चाहिँ के भनेको छ यो चाहिँ ट्राभल गर्ने गर्छ र एन्ड यसमा चाहिँ के भनेको छ रिफ्लेक्टेड गर्ने गर्छ एउटा यो जुन एउटा फिक्स इन रहेको छ यो फिक्स इनमा चाहिँ के भनेको छ यो चाहिँ रिफ्लेक्टेड हुने गर्छ जुन एउटा यो चाहिँ फिक्स इनमा चाहिँ के भने चाहिँ रिफ्लेक्टेड हुने गर्छ रिफ्लेक्टेड एट द के भन्छ फिक्स इन रहेको छ यसमा चाहिँ के रहेको छ फिक्स इन रहेको छ यसमा चाहिँ के भन्छ फिक्स इन्चमा चाहिँ यो चाहिँ के भन्छ रिफ्लेक्टेड हुने गर्छ र जुनमा चाहिँ यसमा चाहिँ एउटा स्टेसनरी जुन एउटा ट्रान्सफर स्टेसनरी वेभ पनि रहेको हुन्छ यसमा चाहिँ के हुन्छ ट्रान्सफर स्टेसनरी वेभ चाहिँ के बन्ने गर्छ जुन एउटा हामी फिगरबाट पनि देख्न सक्छौँ र ट्रान्सफर्स स्टेसनरी ट्रान्सफर्स स्टेसनरी रहेको छ जुन चाहिँ ट्रान्सफर्स स्टेसनरी रहेको छ ट्रान्सफर स्टेसनरी वेभ रहेको छ ट्रान्सफर के भन्छ स्टेसनरी वेभ चाहिँ यसमा चाहिँ के डज यसमा फर्म बनेको हुन्छ यसमा चाहिँ के भनेको छ बनेको हुन्छ ट्रान्सफर स्टेसनरी बनेको हुन्छ एज अ सोन इन सोन इन फिगर रहेको जुन चाहिँ हामी फिगरबाट पनि देख्न सकिन्छ जुन चाहिँ हामी के गर्न सकिन्छ फिगरबाट पनि हामी देख्न सकिन्छ र त्यसपछि चाहिँ हामी जुन एउटा जब हामी चाहिँ के गर्ने गर्छौँ भने यसमा चाहिँ मिडलमा चाहिँ हामी यसलाई फल्ट गर्ने गर्छौँ जुन यसलाई हामी के गर्ने गर्छौँ मिडल पोइन्ट रहेको जुन एउटा यस्तो मिडलमा चाहिँ हामी के गर्ने गर्छौँ यसलाई फल्ट गर्ने गर्छौँ होइन इट इज फल्ट यसलाई हामी के भन्छ मिडलमा जुन एउटा मिडल पार रहेछ मिडल पारलाई हामी के मिडल पारमा चाहिँ यसलाई हामी के भन्छ फल्ट गर्ने गर्छौँ फल्ट एट द मिडल रहेको छ फल्ट एट द के भन्छ मिडल रहेको छ मिडल
र जुनमा चाहिँ एउटा ट्रान्सभर्स वेभ रहेको छ र त्यसमा चाहिँ के भनेको जुन हामीले चाहिँ एउटा मिडलमा चाहिँ त्यसलाई पल गर्ने गर्छौँ जुन यसमा चाहिँ मिडलमा पल गर्ने गर्छौँ मिडलमा पल गरेपछि के भनेको छ जुन यसमा चाहिँ ट्रान्सभर्स वेभ चाहिँ के हुन्छ जेनेरेट हुने गर्छ के भनेको छ ट्रान्सभर्स वेभ चाहिँ के भनेको छ जेनेरेट हुने गर्छ ट्रान्सभर्स वेभ चाहिँ के हुन्छ ट्रान्सभर्स वेभ चाहिँ जेनेरेट ट्रान्सभर्स वेभ चाहिँ के भनेको छ जेनेरेट हुने गर्छ र ट्रान्सभर्स वेभ जेनेरेट हुने गर्छ र सिन्स यसमा चाहिँ के हुन्छ बोथ इन्च दुवै इन्चमा चाहिँ के हुने गर्छ भन्दाखेरि बोर्ड इन्च यसमा चाहिँ दुवै इन्चमा चाहिँ के दुवै इन्चहरू यसमा चाहिँ के हुने गर्छ फिक्स हुने गर्छ जुन यसमा चाहिँ दुवै इन्चमा चाहिँ के हुने गर्छ फिक्स हुने गर्छ र त्यसरी कुनै पनि एउटा वेभ रहेको हुन्छ त्यो वेभ चाहिँ के हुन्छ रिफ्लेक्टेड हुने गर्छ रिफ्लेक्टेड हुने यो चाहिँ के भनेको छ रिफ्लेक्टेड हुने जुन एउटा इन्चहरू रहेको छ त्यो इन्चमा बनेकोमा चाहिँ के भने चाहिँ यिनीहरू चाहिँ रिफ्लेक्टेड हुने गर्छ र वेभ्स यिनीहरू जुन एउटा वेभ्स रहेको हुन्छ यो वेभ चाहिँ के हुन्छ रिफ्लेक्टेड हुने गर्छ रिफ्लेक्टेड हुने गर्छ रिफ्लेक्टेड फर्म यो चाहिँ रिफ्लेक्टेड फर्म हुने गर्छ रिफ्लेक्टेड फर्म दिस के हुन्छ रिफ्लेक्टेड फर्म दिस इन्च रहेको छ ती इन्चहरूमा चाहिँ यो चाहिँ के भन्छ रिफ्लेक्टेड बन्ने गर्छ र एन्ड त्यसपछि के हुने गर्छ यसमा चाहिँ कुनै पनि स्ट्यान्डिङ वेभ चाहिँ बन्ने गर्छ यसरी के हुन्छ यसमा चाहिँ के हुने गर्छ भने स्ट्यान्डिङ वेभ भन्ने गर्छ जुन चाहिँ यसमा चाहिँ के बन्ने गर्छ यसमा एउटा जुन एउटा स्ट्यान्डिङ वेभ रहेको हुन्छ त्यो स्ट्यान्डिङ के हुन्छ स्ट्यान्डिङ वेभ बन्ने गर्छ स्ट्यान्डिङ वेभ चाहिँ के हुन्छ यसमा चाहिँ बन्ने गर्छ एन्ड स्ट्यान्डिङ वेभ इज फर्म एन्ड स्ट्यान्डिङ वेभ इज फर्म स्ट्यान्डिङ वेभ चाहिँ के गर्ने गर्छ यसमा चाहिँ बन्ने गर्छ र यसरी चाहिँ हामी मोड अफ द भाइब्रेसन्स इन स्ट्रेस स्ट्रिङको बारेमा चाहिँ हामी के भन्छ डिस्कस गरिसक्यौँ र अब चाहिँ हामी यसको फन्डामेन्टल मोड अफ द भाइब्रेसन जिरो ओभरटोन पनि भन्ने गर्छौँ यसलाई चाहिँ हामी के भन्छ जिरो ओभरटोन पनि भन्ने गर्छौँ र फन्डामेन्टल मोड अफ द भाइब्रेसन्स जुन एउटा यसमा जिरो ओभरटोन रहेको छ अब नेक्स्टमा चाहिँ हामी अब यो जुन एउटा बी नम्बर रहेको छ बी नम्बरभित्र पर्ने यसको वानमा चाहिँ फन्डामेन्टल मोड अफ द भाइब्रेसन्सको बारेमा डिस्कस गर्न गइरहेको छौँ र जसलाई चाहिँ हामी जिरो ओभरटोन पनि भन्ने गर्छौँ जसलाई हामी के भन्ने गर्छौँ जिरो ओभरटोन पनि भन्ने गर्छौँ र यसमा चाहिँ कसरी ड्राइभ हुने गर्छ र ती ड्राइभ हुने तरिकाहरू चाहिँ हामी यसमा चाहिँ के गर्न गइरहेको छौँ डिस्कस गर्न गइरहेको छौँ वानमा रहेको छ फन्डामेन्टल मोड अफ द भाइब्रेसन्स फन्डामेन्टल मोड अफ द के रहेको छ भाइब्रेसन्स रहेको छ फन्डामेन्टल मोड अफ द के रहेको छ भाइब्रेसन रहेको छ फन्डामेन्टल मोड अफ द के रहेको छ भाइब्रेसन रहेको छ जसलाई हामी के जिरो ओभरटोन पनि भन्ने गर्छौँ यसलाई हामी जिरो ओभरटोन पनि भन्ने गर्छौँ जिरो ओभरटोन पनि भन्ने गर्छौँ र यसमा चाहिँ के भन्ने गर्छ भने जुन एउटा यसमा चाहिँ एउटा के भन्छ पोसिबल लेन्थ रहेको छ यसमा चाहिँ मैले एउटा फिगर बनाएँ अगाडिको फिगर नै मैले रिपिट गरेँ जुन चाहिँ यो चाहिँ अगाडिको फिगर नै रहेको छ जुन चाहिँ यो चाहिँ अगाडिको फिगर रहेको छ यो चाहिँ एउटा ए इन रहेको छ भने यो चाहिँ बी इन रहेको छ जसमा चाहिँ के हुने गर्छ यिनीहरू चाहिँ यसमा चाहिँ के हुने गर्छ यो चाहिँ यो स्ट्रिङ रहेको छ स्ट्रिङ चाहिँ यो चाहिँ के हुने गर्छ तलमाथि गर्ने गर्छ र यो जुन एउटा यस यसलाई चाहिँ हामी जुन एउटा यसको लेन्थ चाहिँ कति रहेको छ भने लेन्थ चाहिँ यसको ल्याम्डा 1/2 रहेको छ यान चाहिँ हामीले किन वान किन लेख्यो भने यसमा चाहिँ हामीले यो चाहिँ के भन्छ फर्स्ट फन्डामेन्टल मोड अफ द भाइब्रेसनको कारणले गर्दा यो फन्डामेन्टल मोड अफ द भाइब्रेसनलाई हामी वानले डेन्ट गरेका छौँ र त्यसपछि के भनेको छ भने यसमा जुन एउटा लोएस्ट पोसिबल मोड हुनेको छ जुन चाहिँ यसमा चाहिँ के भनेको छ लोएस्ट पोसिबल मोड हुनेको छ इन लोएस्ट पोसिबल यसमा चाहिँ के भनेको छ यसमा चाहिँ के भनेको छ भने यसमा चाहिँ एउटा लोएस्ट पोसिबल मोड हुनेको छ यसमा चाहिँ के भनेको छ एउटा लोएस्ट पोसिबल मोड हुनेको छ र यसमा चाहिँ के रहेको छ भन्दा यो चाहिँ यसमा चाहिँ एउटा नोड रहेको छ यो पनि एउटा नोड रहेको छ र तर यसमा चाहिँ एन्टी नोड चाहिँ एउटा मात्र रहेको हुन्छ के भनेको छ यसमा चाहिँ जुन एउटा दुईवटा नोडहरू हुन्छ भने यसमा चाहिँ के भन्छ एउटा मात्र एन्टी नोड रहेको हुन्छ यसमा चाहिँ के भन्छ एउटा मात्र एन्टी नोड रहेको हुन्छ देयर आर 2 इन्च यसमा चाहिँ के भन्छ दुईवटा इन्चहरू रहेको हुन्छ देयर आर टु नोट्स रहेको छ यसमा चाहिँ के भन्छ दुईवटा नोटहरू रहेको छ दुईवटा के भन्छ नोटहरू रहेको छ जुन चाहिँ यो फिगरबाट हामी स्पष्ट देख्न सक्छौँ टु आर एट इच इन्च यसको इन्चमा चाहिँ के भनेको छ यसको जुन एउटा यसको इन्चमा चाहिँ के भन्छ यसको इन्चमा चाहिँ दुईवटा नोटहरू रहेको छ र एन यसमा चाहिँ के भन्छ एउटा एन्टी नोट चाहिँ बनेको हुन्छ वान एन्टी नोट
ओन एन्टी नोड इज फर्म यसमा चाहिँ एउटा एन्टी नोड बनेको छ एउटा चाहिँ के भनेको हुन्छ एउटा एन्टी नोड बनेको हुन्छ र इन यो चाहिँ के हुन्छ यो चाहिँ के बिट्विन द सच द्याट लेन्थ ल्याम्डा 1/2 एन्ड ल्याम्डा 1 इज इक्वल टु 2l हुने गर्छ यिनीहरू बिचको जुन एउटा जुन यिनीहरू बिचमा चाहिँ के भन्छ एन्टी नोड र नोडहरू बनेको छ जुन चाहिँ यसमा एन्टी नोड र के बनेको छ नोडहरू बनेको छ in between then such that l is equal to के हुन्छ ल्याम्डा 1 अपन के भनेको छ 2 भनेको छ र एन ल्याम्डा 1 इज इक्वल टु के भनेको छ 2l हुन्छ कि नहुन्छ र दिस गिभ्स यसले चाहिँ के दिने गर्छ भने यसले चाहिँ दिने गर्छ कि यसले चाहिँ दिने गर्छ लोएस्ट यसले चाहिँ के दिने गर्छ लोएस्ट फ्रिक्वेन्सी दिने गर्छ यसले चाहिँ के दिने गर्छ लोएस्ट फ्रिक्वेन्सी दिने गर्छ यसले चाहिँ के भन्छ लोएस्ट फ्रिक्वेन्सी दिने गर्छ यसले हामी के भन्ने गर्छौँ भने यसले हामी के भन्छ फन्डामेन्टल फ्रिक्वेन्सी भन्ने गर्छौँ यसले हामी के भन्ने गर्छौँ फन्डामेन्टल फ्रिक्वेन्सी चाहिँ यसलाई के भन्छ यसले चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी भन्ने भन्छ र यसले चाहिँ एफ नट इज इक्वल टु के भनेको छ भी अपन के भन्छ ल्याम्डा 1 रहेको छ र 1 अपन के भन्छ 2l हुनेको छ यहाँ 1 अपन के भनेको छ 1/2l छ कि छैन माथि जुन एउटा ल्याम्डा 1 को ठाउँमा 2l निकालिसकेका छौँ र अब भीको ठाउँमा चाहिँ हामीले के ड्राइभ गरेका थियौँ भन्दाखेरि टी अपन म्यू पुट गरेका थियौँ किन यसलाई इक्वेसन 1 मानौँ यसरी हामी चाहिँ यो चाहिँ याद गर्नुपर्ने हुन्छ कि फन्डामेन्टल फ्रिक्वेन्सी जुन एउटा फन्डामेन्टल मोड अफ द भाइब्रेसनको अथवा यसलाई 0/1 को जुन एउटा त्यसको फर्मुला चाहिँ के रहेको छ भने कहिलेकाहीँ एमसीक्यूमा सोधिन सक्छ कि यस्तो केसमा चाहिँ हामीले चाहिँ एफ नट इज इक्वल टु एफ नट भनेको चाहिँ किन नट भन्ने भन्दा चाहिँ यो चाहिँ फन्डामेन्टल मोड भएको कारणले यसलाई नटले हामी डिनोट गरेका छौँ र यसरी चाहिँ हामी के गर्न सक्छौँ यसरी चाहिँ हामी फन्डामेन्टल मोड अफ द भाइब्रेसनसँग चाहिँ हामी यसको डिस्कस गरिसक्यौँ र नेक्स्टमा चाहिँ हामी सेकेन्ड मोड अफ द भाइब्रेसन्स अथवा यसले फर्स्ट ओभरटोन पनि भन्ने गर्छौँ जसको बारेमा चाहिँ हामी नेक्स्टमा डिफाइन गर्ने गर्छौँ र हामी चाहिँ नेक्स्टमा चाहिँ के भन्छ डिफाइन गर्ने गर्छौँ र at first of all, today I'm going to discover the mode of the vibration in stretch string. This figure in English, and I'm going to discover about the mode of the vibration in stretch string in English. And at first of all, we can see that this figure we are clear that we are clear from this figure. This figure is most important. And at first of all, let us consider a string of the length L is fixed or 2 inch A and B, and as a shown in figure A. And if a wave is stretched between the 2 points, there are we can see that if a wave is stretched between the 2 points then the all transport of the all travels along the wire, and the transport of the travels along the wire. That is we can see that transport waves travels along the wire and is reflected at a fixed in as shown in figure. And when it is a fault at the middle, when it is a fault at the middle, or transport wave is generate since the both ends are formed fixed. Then we can see that this figure, since both ends are fixed, and wave is reflected from this ends, and standing wave is formed. Then the standing wave is formed. And fundamental mode of next I'm going to discover about the fundamental mode of the vibrations or 0/1. In 0/1 it is most important. And at first of all, this figure we can see that figure, and we can clear that from the figure. And in lowest possible mode, in the lowest possible mode, these are 2 nodes, and we can see that figure. We can clear that from this figure. These are the two nodes are the it's in and one end node. 2 node and 1 antinode is formed in the between the such that L is equal to ल्याम्डा 1/2 and ल्याम्डा 1 is equal to 2L, and this gives the lowest frequency called the lowest frequency, and that is called fundamental frequency. And it is most important. I think that it is most important. And
in the lowest possible mode, and there is two nodes are the its ins, and one internet is formed in the between the then shows that L is equal to lambda 1 upon the 2, and lambda 1 is equal to 2 L. This gives the lowest frequency, that is called fundamental frequency. As f0 means fundamental frequency, fundamental vibrations of the fundamental mode of the vibration, or the that is the another name is 0 overtone, and that is the formula of the fundamental mode of the vibrations is f0 is equal to v1 or v1 upon v upon lambda 1. Lambda 1 means fundamental mode of the vibrations, or the 0 overtone, and 1 by 2l, 1 by 2l, the value of the lambda 1 is 2l, and then to give replace the value of the v, then to give the 1 upon 2l on the root t upon mu. That is called fundamental frequency of the fundamental mode of the vibration, and that is called fundamental frequency. यसलाई हामी के भन्ने गर्छौँ, फन्डामेन्टल फ्रिक्वेन्सी भन्ने गर्छौँ. र नेक्स्टमा चाहिँ हामी सेकेन्ड मोड अफ द भाइब्रेसनको बारेमा डिस्कस गर्ने गर्छौँ, र त्यसलाई सेकेन्ड मोड अफ द भाइब्रेसनलाई हामी के पनि भन्ने गर्छौँ, फर्स्ट ओभरटोन पनि भन्ने गर्छौँ. किनभने यसमा चाहिँ यसमा दुईपल्ट दोहोऱ्यो भने, यसमा एकपल्ट दोहोऱ्यो भने बल्ल चाहिँ हामी फन्डामेन्टल भयो. फन्डामेन्टलमा चाहिँ केही पनि दोहोरेन, तर सेकेन्ड मोड अफ द भाइब्रेसनमा चाहिँ एकपल्ट दोहोऱ्यो. त्यस कारणले गर्दा यसलाई हामी के भन्छ, फर्स्ट ओभरटोन पनि भन्यौँ. यसलाई हामी के भन्छ, फर्स्ट ओभरटोन पनि भन्यौँ. र त्यस कारणले गर्दा अब चाहिँ हामी नेक्स्टमा चाहिँ हामी के को बारेमा डिस्कस गर्ने गर्छौँ. नेक्स्टमा चाहिँ हामी सेकेन्ड मोड अफ द भाइब्रेसन्सको बारेमा चाहिँ के गर्न गइरहेको छौँ, डिस्कस गर्ने गर्छौँ. र त्यसपछि हामी थर्ड मोड अफ द भाइब्रेसन्स रहेको छ, र त्यसपछि हामी यसको कन्क्लुजन पनि निकाल्ने गर्छौँ, र यसमा नोटहरू पनि हामी हेर्नेछौँ. र योसँग सम्बन्धित एउटा कुनै पनि दुईवटा न्युमेरिकलहरू रहेको छ, त्यो न्युमेरिकलहरू पनि हामी के गर्ने गर्छौँ, सल्भ गर्ने कोसिस गर्छौँ. र त्यसपछि हामी सीमा रहेको ल अफ द ट्रान्सभर्स भाइब्रेसन्स इन द स्ट्रेच स्ट्रिङ रहेछ, जुन एउटा स्ट्रेच स्ट्रिङ रहेछ, त्यो स्ट्रेच स्ट्रिङमा भएको त्यसको ट्रान्सभर्स भाइब्रेसनको त्यसको लको बारेमा पनि डिस्कस गर्ने गर्छौँ. र त्यसैसँग सम्बन्धित भित्र रहेको जुन एउटा ल अफ द लेन्थ रहेको छ, ल अफ द टेन्सन रहेको छ, ल अफ द मास रहेको छ, त्यसको बारेमा पनि डिस्कस गर्ने गर्छौँ. र नेक्स्टमा चाहिँ हामी नेक्स्टमा चाहिँ भेरिफिकेसन अफ द ल अफ द ट्रान्सफर्स वेभ, जुन एउटा ट्रान्सफर्स ल अफ ट्रान्सफर्स वेभ रहेको छ, त्यो ट्रान्सफर्स वेभको त्यसको जुन एउटा लले त्यसलाई ट्रान्सफर्स वेभ कसरी भयो, र त्यसलाई हामी कसरी प्रुभ गर्न सकिन्छ, त्यसको भेरिफिकेसन गर्ने तरिकाहरू हामी भेरिफिकेसन गर्ने गर्छौँ. त्यसपछि हामी यो च्याप्टरले चाहिँ सक्ने गर्छौँ. र आज चाहिँ हामी यसमा चाहिँ यति नै गरौँ. नेक्स्टमा चाहिँ हामी सेकेन्ड मोड अफ द भाइब्रेसन अथवा फर्स्ट ओभरटोनबाट हामी डिस्कस गर्ने गर्छौँ.